भोल्टेज। अब यहाँ हामीले के गर्यौं भने इमिटर रेसिस्टेन्स दुईटा RE1 RE2 दुईटा बराबर छ। यसलाई चाहिँ हामीले RE यसरी एज्युम गर्यो हैन। यहाँ एजम्पसनको कुरा भयो। ट्रान्जिस्टर Q1 Q2 म्याच भयो भने इमिटर रेसिस्टेन्स RE1 RE2 बराबर हुन्छ। त्यसैगरी ट्रान्जिस्टर के अरे इनपुट रेसिस्टेन्स जुन हाम्रो बेसमा छ, बेस रेसिस्टेन्स भनेको पनि RN छ। यो दुईटा बराबर छ। इमिटर र हाम्रो बेस रेसिस्टेन्स बराबर छ। अब फर्स्टमा हाम्रो लुप 1 भनेको यो यहाँ दिएको छ 1। यो ठाउँमा जाँदाखेरि हामी यहाँबाट स्टार्ट गर्यो। V1 दिस इज इक्वल टु IB1 भनेको बेस करेन्ट नै RN भन्ने बित्तिकै यहाँ IB बेस करेन्ट IB1 RN1 प्लस IE1 RE1 प्लस अब यो ठाउँमा हाम्रो दुईटा करेन्ट कुन कुन भयो भने IC1 IC2 दुईटा के अरे IE1 IE2 हामीले यसमा दुईटा करेन्ट हामीले देख्छौँ। यतापट्टि IE1 करेन्ट, यताबाट IE2 करेन्ट, त्यसमा कम्बाइन्ड चाहिँ कति हुने भने RE हुने भयो। त्यही भएर IB1 RN1 प्लस IE1 RN1 के अरे RE1 प्लस अनि यो ठाउँमा आइपुग्दाखेरि RE मा हामी यसरी यो पोइन्टमा जाँदा ड्रप RN मा ड्रप, त्यसैगरी यो RE1 मा ड्रप अनि यो RE मा ड्रप भनेको त दुईटा करेन्ट कम्बाइन्ड हुन्छ IE1 र IE2 दुईटा जोडिन्छ टाइम्स RE हुन्छ। त्यसैगरी हामी यताबाट V2 हेर्नु पर्यो भने V2 भनेको चाहिँ के हुने भयो भन्दाखेरि IB2 अहिले जस्तै ठ्याक्कै IB1 को ठाउँमा IB2 हुने भयो RN2 भनेको बेस रेसिस्टेन्स। त्यसैगरी IE2 एउटामा IE2 RE2 यो ठाउँको ड्रप र नेक्स्टमा हाम्रो चाहिँ यो ठाउँमा अब यो RE मा भनेको IE1 प्लस IE2 यी दुईटा भयो। अब यदि दुईटालाई हामीले घटायौँ भने Vin1 माइनस Vin2 यी दुईटालाई हामीले सबट्र्याक्ट गर्यो भने त्यो बेलामा कति हुन्छ भन्दाखेरि हाम्रो डिफरेन्स भनेको चाहिँ IB1 माइनस IB2 टाइम्स RN हुन्छ। अनि त्यसपछि हाम्रो दुईटा के काटिने भयो भने यो र यो काटिने भयो। यो RE र RE वाला यो र यो काटिन्छ। यसरी हामीले घटाउँदाखेरि अनि IE1 माइनस IE2 टाइम्स यो RE1 RE2 भनेको त RE1 लाई यहाँ थाहा छ माथि, त्यसैगरी RN1 RN2 भनेको चाहिँ RN भयो। यो हामीले माथि नै यहाँ एजम्पसन गरिसकेको छौँ। त्यही भएर IB1 माइनस IB2 टाइम्स RN प्लस IE1 माइनस IE2 RE हामीले यो देख्यौँ। अब त्यसैगरी यो इमिटर रेसिस्टेन्सलाई हामीले कुन फर्ममा लैजानु पर्यो भने हामीले इमिटर करेन्टलाई पनि केमा लैजानु पर्यो, बेस करेन्टमा कन्भर्ट गर्नु पर्यो। अब IE भनेको के हुन्छ भन्दाखेरि बीटा प्लस 1 टाइम्स IB हुन्छ। त्यही भएर बीटा प्लस 1 कमन भयो IB1 माइनस IB2 यो IB1 माइनस IB2 हामीले यहाँ देख्यौँ। यो दुईटा IB1 माइनस IB2 यहाँ देखियो। अब यसको ओभरअल भनेको चाहिँ हाम्रो कति भने IB1 माइनस IB2 दुईटामा कमन, यसमा पनि IB1 माइनस IB2 यसमा पनि IB1 माइनस IB2 र ब्राकेटमा कति आयो RN जस्ताको चाहिँ RN यहाँ भयो, यहाँ पनि RN अनि प्लस बीटा प्लस 1 टाइम्स RE बीटा प्लस 1 टाइम्स RE हामीले पछाडिपट्टि देख्यौँ। यो केसमा हामीले सबट्र्याक्ट गरेर यो टर्म्सहरू अब्टेन गर्यो। त्यसो हो भने अब IB1 माइनस IB2 भनेको त सजिलै हामीले यहाँबाट क्यालकुलेट गर्न सक्छौँ। त्यसलाई चाहिँ हामीले सिम्पल एल्जेब्रिक म्यानिपुलेसन गरेर Vin1 माइनस Vin2 डिभाइडेड बाई RN प्लस बीटा 1 प्लस 1 टाइम्स RE यहाँ अब्टेन हुने भयो। त्यसै गरी अब आउटपुट भनेको चाहिँ के भने V0 इज इक्वल टु VC2 माइनस VC1 हुने भयो। अगाडि नै हामीले त्यहाँ भने जस्तै यो ठाउँमा हामीले चाहिँ V0 भनेको यो आउटपुट चाहिँ जहिले कलेक्टरबाट अब्टेन गर्ने भएको हुनाले VC2 माइनस VC1 हुन्छ। V0 माइनस V0 भनेकै VC2 माइनस VC1 हुन्छ। दिस इक्वल टु माइनस IC2 टाइम्स RC प्लस IC1 टाइम्स RC। अब यो ठाउँमा हाम्रो चाहिँ यसमा माइनसले यसलाई के बनाउँछ भने प्लस बनाउँछ र हाम्रो कति आयो IC1 टाइम्स IC2 टाइम्स RC भयो। फेरि IC लाई हामीले बीटा के अरे IB को टर्ममा एक्सप्रेस गर्दाखेरि बीटा टाइम्स IB IC इज इक्वल टु बीटा IB हुन्छ। तर बीटा IB1 माइनस IB1 माइनस IB2 टाइम्स RC हामीले अब्टेन गर्यो। अनि बीटा RC अगाडि आयो। IB1 माइनस IB2 को जुन यो एक्सप्रेसन छ यहाँ यो एक्सप्रेसन चाहिँ ल्याएर हामीले सब्स्टिट्युट गर्यौँ यो ठाउँमा। यसरी सब्स्टिट्युट गरिसकेपछि यो ठाउँमा हामीले सब्स्टिट्युट गरिसकेपछि Vin1 माइनस Vin2 डिभाइडेड बाई RN प्लस बीटा प्लस 1 टाइम्स RE जुन एक्सप्रेसन आएको छ त्यो एक्सप्रेसन हामीले सब्स्टिट्युट गर्यौँ। अब यदि भइसकेपछि यहाँबाट हामीले Vin1 माइनस Vin2 जुन हाम्रो यो भनेको जुन त डिफरेन्स हो आउटपुट बाई डिफरेन्शियल इनपुट यो चाहिँ Vin माइनस Vin2 भनेको हाम्रो डिफरेन्शियल इनपुट VID भयो।
अब बीटा आरसी बाई आरएन प्लस बीटा प्लस 1 टाइम्स आरई भयो। यदि यो बीटा प्लस 1 टाइम्स आरई भन्ने टर्म इफ इट इज सेभरल टाइम्स ग्रेटर देन आरएन, हाम्रो बेस रेजिस्टेन्स एकदमै सानो छ भने त्यो बेलामा अब हाम्रो कति हुने भयो, यो बीटा प्लस 1 टाइम्स आरई हुने भयो, यो चाहिँ नेग्लिजिबल, यसलाई चाहिँ हामीले के गर्छ, इग्नोर गर्छ। सो बीटा प्लस 1 र बीटा प्लस 1 र बीटा हाम्रो बराबर जस्तो हामीले यहाँ मानेर अथवा बराबर यी दुईटा हामीले क्यान्सल आउट गर्छ भने बीटा इज भेरी ग्रेटर देन 1 हैन, त्यसरी दुईटालाई नि क्यान्सल गर्छ र सिम्पली हाम्रो आरसी बाई आरई को टर्म यहाँ भी नट बाई बीआईडी इज इक्वल टु आरसी बाई आरई, यो टर्म हामीले देख्यौँ। द एक्सप्रेसन सोज दैट एडी भनेको आउटपुट बाई डिफरेन्शियल इनपुट, दिस इज इक्वल टु द रेसियो अफ कलेक्टर करेन्ट टु द इमिटर रेसिस्टेन्स हैन, इज डाइरेक्ट प्रोपोर्सनल टु द कलेक्टर रेसिस्टेन्स आरसी। केमा डिपेन्ड हुँदो रहेछ भन्दाखेरि आरसीमा डिपेन्ड हुँदो रहेछ, कलेक्टर करेन्टमा चाहिँ डिफरेन्शियल गेन डिपेन्ड हुँदो रहेछ। एकचोटि फेरि यो एक्सप्रेसनमा यहाँ भन्छु। अब हामीले चाहिँ के गर्यो भने पहिला टी मोडलमा कन्भर्ट गर्यो। टी मोडलमा कन्भर्ट गर्दाखेरि एकापट्टि चाहिँ यसरी मिलाउनु पर्यो कि हामीले नि, यसमा चाहिँ कलेक्टर यो टर्मिनल हाम्रो कलेक्टर भयो भने यतापट्टि नि Q2 को कलेक्टर, त्यसपछि गएर यो बेस टर्मिनल, अनि त्यसपछि गएर यो चाहिँ हाम्रो के भयो भने इमिटर टर्मिनल भनेको दुईटा इमिटर चाहिँ हाम्रो टाइड अप हुन्छ। यसरी हामीले लिनु पर्यो आरसी, त्यसपछि गएर यहाँ चाहिँ आरइन भनेको आरबी भयो, अनि यो ठाउँमा नि हाम्रो जुन आर इन्टु भन्ने छ भने आरबी भयो, अनि आरसी कलेक्टर रेजिस्टेन्स, यसरी हामीले देख्यौँ। करेन्ट करस्पोन्डिङ करेन्ट भनेको आइसी, त्यसपछि गएर यता फ्लो हुने करेन्ट आइबी, यतापट्टि चाहिँ हाम्रो आरई2, यो हालको हामीले देख्यौँ। अब यहाँ हेर्दाखेरि भी नट इज इक्वल टु भी नट 2 माइनस भी नट 1 अथवा VC2 माइनस VC1 हामीले यहाँ अब्टेन गर्छौँ। VID भनेको VN1 माइनस VN2 हामीले यो ठाउँमा अब्टेन गर्छौँ। अनि अब दुईटा ट्रान्जिस्टर हाम्रो म्याच भएको हुनाले दुईटा इमिटर रेजिस्टेन्स RE1 RE2 बराबर RE छ इक्वल हुन्छ। RN1 RN2 भनेको दुईटा बेसिस रेजिस्टेन्स के अरे बेस रेजिस्टेन्स भन्छ, यसलाई RB RN भनेको RB छ, हामीले कम्पेयर गर्न सक्छौँ। अब यहाँ हामीले के गर्यौँ भन्दाखेरि दुईटामा यो लुप 1 लुप 2 यहाँ 1 र 2 भनेर जसरी दिएको छ, लुपमा हेर्दाखेरि अब यही भयो हाम्रो VN1 इज इक्वल टु IB1 RN1 प्लस IE1 RE1 प्लस IC1 प्लस IC2 टाइम्स RE हामीले यहाँ लेख्यौँ। यो दुईटामा दुईटा कलेक्टर सरी IC होइन IE हो, यो IE1 प्लस IE2 टाइम्स RE हुने भयो। त्यसरी VN2 को ठाउँमा नि हाम्रो B1 जहाँ जहाँ 1 छ त्यो ठाउँमा 2 बनाउँछ भने चाहिँ IB2 RN2 प्लस IE2 RE2 प्लस IE1 प्लस IE2 टाइम्स RE। अब दुईटा घटाउनु पर्यो VN1 माइनस VN2, त्यो भन्दाखेरि IC1 प्लस IC2 वाला जुन टर्म छ दुईटैमा RE भएको हुनाले यो दुईटा क्यान्सल आउट भयो। बच्यो यो माथि दुईटा भनेको IB1 माइनस IB2 RN प्लस IE1 माइनस IE2 RE हुने भयो। अब हाम्रो RN1 र RN2 बराबर दिस इक्वल टु RN भएको हुनाले यही लेख्यौँ। त्यसै गरी अब हामीले इमिटरलाई चाहिँ केमा बेसमा कन्भर्ट गर्नु भनेको हुनाले बीटा प्लस 1 टाइम्स RE हुने भयो। अनि यहाँ चाहिँ कमन के आयो भने IB1 माइनस IB2 बीटा प्लस 1 टाइम्स IB हुने भएको हुनाले त्यो टर्म हामीले लेख्यौँ। लेखिसकेपछि अब यतापट्टि IB1 माइनस IB2 दुईटैमा कमन लिन मिल्यो, यतापट्टि कति भयो भने RN प्लस बीटा प्लस 1 टाइम्स RE यो टर्म हामीले यहाँ देख्यौँ। अब यसपछि यहाँबाट हामीले चाहिँ के देख्न सक्ने भने IB1 माइनस IB2 को एक्सप्रेसन स्टार वालाले रिप्रेजेन्ट गर्यो। भी नट भनेको VC2 माइनस VC1 भयो, अनि माइनस IC2 RC प्लस IC1 RC यो हालको हामीले देख्यौँ। चाहिँ IC1 माइनस IC2 टाइम्स RC, अनि बीटा RC हामी अगाडि ल्यायौँ, IB1 माइनस IB2 को यो एक्सप्रेसन यहाँ तल ड्रप गर्यो। कमन अब भी नट डिभाइडेड बाई VN1 माइनस VN2, यो भनेको हाम्रो डिफरेन्शियल इनपुट हो, दुईटा इनपुटको डिफरेन्स भनेको डिफरेन्शियल इनपुट भनेको बीटा RC डिभाइडेड बाई RN प्लस बीटा प्लस 1 टाइम्स RE हुने भयो। अब हाम्रो RN एकदमै सानो छ बीटा प्लस 1 टाइम्स RE को कम्पेरिजनमा भने त्यसलाई चाहिँ हामीले इग्नोर गर्न सक्छौँ। बीटा र हाम्रो चाहिँ एकदमै लार्ज भएको हुनाले बीटा र बीटा प्लस 1 बराबर जस्तो हुन्छ भने हामीले त्यो दुईटालाई क्यान्सल आउट गर्यौँ। क्यान्सल गरिसकेपछि हाम्रो नियरली इक्वल टु है, यो केसमा हामीले नियरली इक्वल टु हामी यहाँ देख्छौँ। यो ठाउँमा इक्वल टु भनेको नियरली इक्वल टु यो हालको यहाँ साइन हामीले देख्छौँ। नियरली इक्वल टु VN डिभाइडेड बाई VN माइनस VN2 के अरे सरी भी नट डिभाइडेड बाई VN1 माइनस VN2 इज नियरली इक्वल टु RC बाई RE, यो हामीले देख्यौँ।
सी यो भनेको भी इन 1 माइनस भी इन 2 भनेको त VID हो, डिफरेन्शियल इनपुट हो। त्यसै इक्वल टु RC बाई RE। यो चाहिँ डाइरेक्टली के सँग प्रोपोर्सनल हुँदो रहेछ नि त, कलेक्टर रेसिस्टेन्ससँग प्रोपोर्सनल हुँदो रहेछ। यो भयो हाम्रो एसी एनालाइसिस। अब हामीले कम्प्लिट एनालाइसिस अफ डिफरेन्शियल एम्प्लिफायर यसरी हेऱ्यो भने यो ठाउँमा नै डायग्राममा त्यति क्लियर देखिएको छैन, तपाईँ यहाँमा लेख्छु। यो कलेक्टर करेन्ट IC1 भयो, IC1 RC1 है, यो IC1 यो हाल्नु दिएँ IC1। यो चाहिँ हाम्रो IC2 भयो यतापट्टि, दिस इज IC2। यो चाहिँ RC1 RC2 हैन, कलेक्टर रेसिस्टेन्स अफ ट्रान्जिस्टर Q1 RC1, यो RC2 भयो, यो ट्रान्जिस्टर Q1, दिस इज Q2। त्यसै गरी यो IE1, यो चाहिँ हाम्रो IE1 भयो, IE1। यो डायग्राममा अझै अलिकति क्लियरली मैले चाहिँ एक्सप्लेन गर्छु कुन कुनमा के छ भन्ने कुरामा। दिस इज I1 इज इक्वल टु हाम्रो I/2 है। यसलाई चाहिँ हामीले सिम्पली यहाँ चाहिँ I/2, यो I डिभाइडेड बाई 2 यहाँ देख्यो। यो पनि I/2 भयो, यतापट्टि म्याच ट्रान्जिस्टर भएको कारणले गर्दाखेरि I डिभाइडेड बाई 2, यो हाम्रो I/2। यो भनेकै IE2, यो IE1 भयो, दिस इज IE2। ल IE1 IE2, त्यसै गरी VB1 VB2, यो VB1 भयो, यो चाहिँ हाम्रो VB2 भयो। VB1 VB2 तलपट्टिको माइनस VEE है, यो माइनस VEE। VEE यसरी टोटल हाम्रो यो करेन्ट कति आयो भने यहाँ I करेन्ट यहाँ हामीले देख्छौँ। यो I/2 र I/2 दुईटा जोडिएर यताबाट I/2 आयो, यसरी यतापट्टि नि I/2 आयो। यो दुईटा कम्बाइन्ड भएर चाहिँ कति हुन्छ भने I करेन्ट हुन्छ। र माइनस VE भनेको ग्राउन्ड भयो। टोटल हामीले यहाँ देखेको टर्मिनोलोजी भनेको एउटा VCC, त्यसै गरी IC1 कलेक्टर करेन्ट अफ टर्मिनल अफ Q1 हैन, त्यसै गरी IC2 भनेको कलेक्टर करेन्ट अफ ट्रान्जिस्टर Q2, VB1 VB2, अनि IE1 IE2, IE1 भनेको I/2, अनि त्यसै गरी IE2 भनेको I/2 भयो। टोटल हाम्रो चाहिँ यहाँ टोटल करेन्ट कति देख्ने भयो ग्राउन्ड भएको भने I भन्ने करेन्ट चाहिँ यहाँ देख्छौँ। यसको एरो यसरी तलतिर देखाएको छ है। यो हालको हामीले देख्यौँ कम्प्लिट एनालाइसिसका लागि। सरी, यो डायग्राममा रेसिस्टेन्स कलेक्टर रेसिस्टेन्स RC1 RC2, त्यसै गरी इनपुट हाम्रो भोल्टेज भनेको VB1 VB2, यो हामीले देख्यौँ। यसरी डिफरेन्शियल एम्प्लिफायर एप्लाई यहाँ चाहिँ भएको छ। अब VB1 VB2 हाम्रो दुईटा इनपुट सिग्नल भयो, विच इज एप्लाई टु द डिफरेन्शियल एम्प्लिफायर। त्यसै गरी V01 एन्ड V02 बी द टु कलेक्टर आउटपुट्स भनेको हाम्रो चाहिँ VC1 VC2 भने जस्तै त्यही कलेक्टर आउटपुटै के हुँदो रहेछ भने आउटपुट हामीले कहाँबाट मेजर गर्दो रहेछ भन्दा कलेक्टर टर्मिनलबाट अटेन्ड गर्दो रहेछ। इनपुट चाहिँ बेस भयो भने आउटपुट चाहिँ के भइरहेको छ कलेक्टर देखिएको छ, कहाँबाट कलेक्टर टर्मिनलबाट हामीले अटेन्ड गरिरहेको छौँ, एन्ड टर्म्ड एज V01 एन्ड V02। जस द डिफरेन्शियल इनपुट भोल्टेज इज VB1 माइनस VB2। अब दुईटाको हाम्रो डिफरेन्स दुईटा एप्लाई गर्यो, दुईटा टर्मिनललाई नजिक लगेर आउटपुट चाहिँ कति आउँदो रहेछ भन्दा V02 माइनस V01 भनेपछि दुईटाको टर्मिनलको पहिला हाम्रो V02 अनि V01 लिने रहेछ। यो दुईटा लिइसकेपछि अब हामीले चाहिँ I र VB को रिलेसनसिप
विशेष गरी बाइपोलर जंक्सन ट्रान्जिस्टरको I1 = IS by alpha e to the power VB1 by VT यो एक्सप्रेसन युज गर्छौँ। त्यसै गरी I1 = IS by alpha अब VB1 लाई हामीले चाहिँ त्यसलाई टुक्र्यायो VB1 = VB1 minus VE हैन, किनभने इमिटर हाम्रो टाइड अप भएको छ, एउटै इमिटर हुने भयो, त्यही भएर VB1 minus VE divided by VT where VT is the thermal voltage। त्यसै गरी IE2 का लागि हो भने IS by alpha 1 भएको ठाउँमा 2 हुने भयो e to the power VB2 minus VE divided by VT हुने भयो। अब IE1 लाई IE2 ले डिभाइड गर्यो भने त्यो बेलामा हामीले कति अब्टेन गर्छौँ भन्दाखेरि e to the power VB1 minus VB2 divided by VT। अब यो एक्सप्रेसन चाहिँ अलिकति लेन्दी छ। अब यहाँ हामीले के गर्नु पर्यो भन्दाखेरि त्यसरी नै डिभाइड गर्दाखेरि सरी यो डिभाइड गर्दा त हामीले सजिलै अब्टेन गर्न सकिन्छ है। अब यसपछिको जुन टर्म छ इक्वेसन, अब 10 विकेट भनेमा I1 by I1 plus I2 त्यसलाई दुईटालाई त जोड्नु पर्यो। अब हामीले जोड्नु पर्यो भने I1 plus I2 यसलाई चाहिँ टुक्राउन सक्छौँ है। टुक्राउँदाखेरि के हुन्छ भने IS by alpha e to the power VB1 by VT into e to the power minus VE by VT एउटा प्लस, अब IS by alpha हामीले कमन अगाडि लिँदाखेरि प्लस e to the power VB2 into e to the power minus VE by VT छुट्याउँछौँ। बाहिर कमन के आउँछ भन्दाखेरि IS by alpha e to the power minus VE by VT कमन लिन्छौँ। भित्र कति बाँकी रहने हो भने e to the power VB1 by VT प्लस e to the power VB2 by VT त्यो कमन रहन्छ। अब कमन भइसकेपछि हामीले त्यो दुईटा जोड्यौँ, I1 plus I2 को त्यो रिलेसनशिप आयो। I1 को रिलेसन भनेको हाम्रो IS by alpha e to the power VB1 by VT into e to the power minus VE by VT, अनि तलपट्टिको पनि हाम्रो कमन के आयो भने IS by alpha e to the power minus VE by VT भनेपछि IS by alpha पनि काट्यो तल र माथि, e to the power minus VE by VT पनि काट्यो, बच्यो कति e to the power VB1 by VT, अनि तल चाहिँ e to the power VB1 by VT प्लस e to the power VB2 by VT मात्रै बाँकी रहन्छ। अनि अब हामीले त्यसलाई त डिभाइड गर्न मिल्यो भनेपछि VB1 by VT e to the power VB1 by VT, अनि तलपट्टिको नि e to the power VB1 by VT काट्यो 1 1 आयो, एउटामा 1 1 आउने भयो है, यो 1 1 आउनुको कारण। अनि त्यसपछि गएर e to the power minus VB1 minus VB2 डिभाइडेड बाई VT यति बाँकी रहन्छ। यो बिचमा अलिकति स्टेपहरू यहाँ चाहिँ जम्प गरेको छ, 4-5 वटा स्टेप जति छ। यो स्टेपहरू चाहिँ कुन कुनको रिलेसनशिप भने I1 plus I2 को रिलेसनशिप, I1 plus I2 यो दुईटा यहाँ देखाएको छैन यो बिचमा। त्यो चाहिँ तिमीले बिचमा एकचोटि सल्भ गर, केही समस्या भयो भने यसको सोलुसन मैले सल्भ गरेको फोटो यहाँ राखिदिन सक्छु है, म राखिदिउँला। ती दुईटा आइसकेपछि अब हाम्रो कति आयो भने अब I2 by I1 भयो भने ठ्याक्कै कस्तो हुन्छ, अघिको जस्तै यही रिलेसनशिपमा यहाँ माइनस आएको छ भने एउटामा हाम्रो चाहिँ के आइरहेको छ, यहाँ हामीले प्लस देख्छौँ, e to the power 1 plus e to the power VB1 minus VB2 divided by VT यो रिलेसनशिप हामीले देख्यौँ। यो ठाउँमा I1 by I1 plus I2 हो, अर्को केसमा I2 by I1 plus I2 मा यो हालको हामीले एक्सप्रेसन 1 by 1 plus e to the power यहाँ माइनस आएको छ, यहाँ प्लस आएको छ र यहाँबाट इक्वेसन 4 र 5 हामीले अब्टेन गर्यौँ है। यो दुईटा अब्टेन गरिसकेपछि अब I1 plus I2 भनेको त हाम्रो के हो, I हो, जुन हामीले अगाडिको डायग्राममै देख्छौँ। I1 यताबाट I2 आयो, दुईटा जोडेर कति भयो I भयो, अथवा I/2 plus I/2 भनेको I हुन्छ। यो चिज हामी यहाँ देख्यौँ है, I1 plus I2 equal to I, अनि I1 is equal to I by, अब हाम्रो रिलेसनशिप हैन 1 by e to the power VB1 minus VB2 डिभाइडेड बाई जुन हाम्रो I1 को रिलेसनशिप छ नि यतापट्टिको I1 is equal to यही हाम्रो यतापट्टि यसलाई यसमा लगेर हामीले चाहिँ I1 plus I2 वाला हामी गर्न सक्यो हैन। यो I1 plus I2 त माथितिर आयो, I1 plus I2 भनेको हाम्रो कति हुने भयो, I हुने भयो, डिभाइडेड बाई 1 plus e to the power minus VB1 minus VB2 डिभाइडेड बाई VT यति गर्ने, यो भनेको VB1 minus VB2 भनेको चाहिँ कति भयो भने VID भयो, डिफरेन्शियल इनपुट डिभाइडेड बाई VT हामीले यहाँ लेख्यौँ। त्यसैगरी I2 मा माइनसको ठाउँमा कति आयो, प्लस आयो, यो ठाउँमा फेरि राम्रोसँग हेर VB1 minus VB2 भनेको VID हैन, त्यो भएर अगाडिपट्टि माइनस छ, यहाँ माइनस छ, त्यो भएर माइनस VID डिभाइडेड बाई VT। त्यसैगरी अर्को केसमा
e to the power plus VB1 minus VB2 भनेको VID divided by VT यो हाम्रो तलपट्टिको भयो अनि IC1 IC2 अब I1 थाहा छ हामीलाई भने अब के हुन्छ त भन्दाखेरि अल्फा टाइम्स I हुने भयो त्यही भएर अल्फाले मल्टिप्लाई गरेर अल्फा I by 1 plus e to the power minus VID by VT IC2 भनेको अल्फा बाई के अरे अल्फा I by 1 plus e to the power VID by VT यो दुईटा हामीले रिलेसनशिप देख्यौँ यसरी यो दुईटा रिलेसनशिप देखिसकेपछि अब हामीले केलाई डिभाइड गर्छौँ भन्दाखेरि मल्टिप्लाइङ न्युमेरेटर एन्ड डिनोमिनेटर बाई e to the power VID by 2VT दुवैलाई डिभाइड गर्यो भने यो ठाउँमा अल्फा I e to the power VID by 2VT न्युमेरेटरको जस्ताको जस्तै भयो डिनोमिनेटरमा e to the power VID by 2VT प्लस e to the power minus VID by 2VT दुईटा त जोडिन्छ हैन मान्छे यो ठाउँमा बाई 2 वाला हामीले यहाँ अब्टेन गर्ने भयो यो केसमा हामीले यो रिलेसनशिप अब्टेन गर्यो IC1 को त्यसै गरी IC2 अब IC1 रिलेसनशिपलाई यसलाई फर्दर हाल्ने चाहिँ अल्फा I अब यो केसमा हामीले यसरी 1 प्लस हैन यहाँनिर अलिकति क्लियर देखिएन है 1 प्लस VID by 2VT है सर यो VID हो यो ठाउँको यो रिलेसनशिप त्यति क्लियर देखेको हैन VID divided by 2VT plus dot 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 यसरी त्यो रिलेसनशिप अब divided by 1 plus VID by 2VT plus हैन यो नि 1 plus हो यो 1 plus 2 VID by 2VT हैन यो भनेको VT भनेको थर्मल भोल्टेज भयो प्लस हामीले एक्सपान्ड गर्दै जाँदाखेरि कुनलाई एक्सपान्ड गर्यो भने हाम्रो e to the power VID by 2VT वाला एक्सप्रेसन है अनि 1 plus VID by 2VT प्लस डट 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 यो वाला भयो तलपट्टिको पनि जस्ताको जस्तै प्लस 1 माइनस VID by 2VT प्लस फेरि माइनस यस्तो टर्म हुँदै जान्छ अब यसरी हामीले डिभाइड गरिसकेपछि अल्फा I by 2 एउटा हुने भयो त्यसपछि प्लस अल्फा I by 2VT इन्टु VID by 2 यो टर्म हामीले देख्यौँ यो भनेको एउटा टर्म भनेको IC1 अर्को चाहिँ हाम्रो IC2 एउटा DC को टर्ममा भने अर्को चाहिँ AC को टर्म भयो त्यसै गरी IC2 को पनि यसरी नै हामीले अल्फा I2 माइनस अल्फा I by 2VT इन्टु VID by 2 प्लसको ठाउँमा माइनस मात्रै हाम्रो यहाँ चेन्ज हुने भयो अब IC1 जुन हाम्रो IC1 को टर्ममा आएको छ त्यो भनेको अल्फा I by 2VT इन्टु VID by 2 यो एक्सप्रेसन दिस इज इक्वल टु IC by VT किनभने अल्फा I by 2 भनेको IC इन्टु VID by 2 त्यसै गरी IC2 अब जुन हाम्रो यो टर्म छ माइनस GM VID by 2 यो टर्मलाई चाहिँ हाम्रो माइनस GM VD भनेर यति टर्मलाई हामीले एक्सप्रेस गर्यो अनि यतापट्टि चाहिँ कति भने अल्फा IC1 IC2 को यो चाहिँ जुन सरी है भने यहाँ अलिकति यसलाई चाहिँ IC by VT भयो भनेको अल्फा I by 2 भनेको IC भयो इन्टु VID by 2 दिस इज इक्वल टु GM VID by 2 यो IC by VT भन्ने टर्म GM भन्ने भयो भने बाँकी अरू IC by VT भन्ने टर्मलाई हामीले GM भन्ने टर्मले एक्सप्रेस गर्यो भने यहाँ चाहिँ प्लस आयो भने IC2 भयो माइनस GM आउने भयो यसरी हामीले देख्यौँ है अब आउटपुट भनेको हाम्रो कति V01 इज इक्वल टु VCC माइनस IC1 RC हुने भयो त्यसै गरी V02 भनेको VCC माइनस IC2 RC हुने भयो अब V0 भनेको त यो दुईटाको डिफरेन्स V02 माइनस V01 हाम्रो यो हुने भयो यहाँबाट हामीले कति अब्टेन गर्यौँ GM VID by 2 RC प्लस GM VID by 2 RC हुँदाखेरि कति हुने भने 2 2 काट्यो यो ठाउँमा त दुईटा एड गरेर GM VID by RC हामीले यहाँ अब्टेन गर्यौँ यो केसमा यसरी हामीले देख्यौँ IC1 IC2 को टर्म अब्टेन गर्यो त्यसपछि V01 इज इक्वल टु VCC माइनस IC1 RC भयो V02 भनेको VCC माइनस IC2 RC भयो अनि V0 इज इक्वल टु V01 माइनस V02 सरी V02 माइनस V01 अनि त्यसरी हेर्दाखेरि दुईटा जोड्यो किनभने एउटा नेगेटिभ छ माइनस GM VID by 2 भयो टाइम्स RC यसरी गर्दा GM VID by VID इन्टु RC हामीले यहाँ अब्टेन गर्यो यो भयो हाम्रो कम्प्लिट DC एनालाइसिस है BJT एम्प्लिफायरको विथ एक्टिभ लोडको हाम्रो एनालाइसिस भयो अब अर्को एउटा हाम्रो के छ भन्दाखेरि BJT एम्प्लिफायर विथ एक्टिभ लोड भन्ने टर्म छ यसमा पनि यो डायग्राम त्यति क्लियर त छैन त्यही पनि हामी यहाँ चाहिँ के देख्छौँ भन्दाखेरि ट्रान्जिस्टर्सहरुमा यहाँ 1 बाइ 1 लेख्छ यहाँ हाम्रो Q1 भन्ने ट्रान्जिस्टर छ दिस इज Q1 ट्रान्जिस्टर दिस इज Q2 ट्रान्जिस्टर
यो चाहिँ Q3 भयो। यतापट्टि हाम्रो ट्रान्जिस्टर Q4। त्यसपछि गएर हाम्रो यतापट्टि चाहिँ GMVID भयो। GMVID यतातिर आइरहेको छ यो। त्यसै गरी अर्को चाहिँ by 2 है, सरी by 2 पनि छ हाम्रो GMVID by 2। यतापट्टि पनि यो साइडमा पनि GMVID by 2 भयो। त्यसपछि गएर यतापट्टि चाहिँ हाम्रो कति भयो भने I/2 यो करेन्ट चाहिँ यो I/2 यतापट्टि यो पनि कति भयो भने I/2 आएको जस्तै I/2 भयो। यतापट्टि -VEE भयो। यहाँ करेन्ट टोटल करेन्ट हाम्रो I भयो हैन, यहाँ देख्यौ। अनि यो चाहिँ टोटल हाम्रो यतापट्टिको दुईटा टर्मिनल यहाँ टाइड अप भएर प्लस माइनस यो चाहिँ हाम्रो डिफरेन्शियल इनपुट VID हामीले यहाँ एप्लाई गर्यौं। यो भयो। अनि ठ्याक्कै यो केसमा पनि कस्तो हुने भयो भने यतापट्टि हाम्रो टोटल भनेको यतापट्टि करेन्ट चाहिँ I/2 हामीले यहाँ देख्यौं हैन। यो करेन्ट पनि हामीले चाहिँ कति देखिरहेको छौं भन्दाखेरि यहाँ I/2 करेन्ट यहाँ फ्लो भइरहेको छ। अनि यता चाहिँ GMVID by 2 है, यो भनेको GMVID by 2। यो ट्रान्जिस्टर Q1 Q2 ल। अब यहाँ भएरको सबै कुराहरु कुन कुन के छ भने के छ, माथिपट्टिको प्लस VCC भयो। दिस इज प्लस VCC। ल टोटल चाहिँ हाम्रो यति नै है। यसमा चाहिँ I/2 करेन्ट यतातिर, यतापट्टिबाट I/2 करेन्ट भनेको यही करेन्ट बेस करेन्ट चाहिँ एकदम नेग्लिजिबल हुने भएको हुनाले हाम्रो चाहिँ I/2 यही कलेक्टर करेन्ट बराबरै हुन्छ। अनि यहाँ देख्यौ यो सर्किट डायग्राम देखो, हामीले दुईटा टाइपको ट्रान्जिस्टर्सहरु के नि, यहाँ चाहिँ NPN ट्रान्जिस्टर Q1 Q2 NPN छ भने Q3 Q4 चाहिँ हाम्रो के नि PNP टाइपको ट्रान्जिस्टर हामीले यहाँ देख्छौं। Q3 Q4 BJT एम्प्लिफायर विथ एक्टिभ लोडमा हामीले यहाँ देखेको चीज चाहिँ यति नै हो। यसमा पनि यो करेन्ट जुन छ यो भनेको नि I/2 करेन्ट हो। यो I/2 हामीले यसरी देख्यौं है। यो डायग्राममा यहाँबाट यसरी आएर यता कतातिर जोडिएको छ नि, यसरी यतापट्टि जोडिएको छ भनेको बेस र अनि कलेक्टर जोडिएको छ। यो केसमा हामीले यसरी जोडेको देख्छौं। यानी दुईटा इमिटर चाहिँ के भइरहेको छ भने दुईटा इमिटर टाइड अप भएको छ र यहाँबाट एउटा करेन्ट हामीले देख्छौं। यी दुईटा फेरि कहीं जोडिएको छैन भनेको दुईटा बेस, यो बेस र यो बेसमा हामीले
डिफरेन्शियल इनपुट चाहिँ एप्लाई गरिरहेको छौँ। ल अब यहाँ हेरौँ एक्टिभ डिभाइसेस भनेको ट्रान्जिस्टर अकुपाई मच लेस सिलिकन एरिया देन द मिडियम एन्ड लार्ज सिलिकन रेसिस्टर्स एन्ड लार्ज साइज रेसिस्टर्स भनेको रेसिस्टरहरूले भन्दा पनि ट्रान्जिस्टरले चाहिँ कम एरिया अकुपाई गर्छ। त्यसै गरी बिजेटी लोड ट्रान्जिस्टर युजली कनेक्टेड एज अ करेन्ट सोर्स, हामीले करेन्ट सोर्सको रूपमा युज गर्छौँ यहाँ धेरै जसो केसमा। द आउटपुट रेजिस्टेन्स अफ करेन्ट सोर्स इज भेरी हाई। आउटपुट रेजिस्टेन्स भनेको चाहिँ लार्ज आउटपुट रेजिस्टेन्स हुन्छ भने इनपुट रेजिस्टेन्स चाहिँ एकदमै स्मल हुन्छ। The amplifier that utilizes active loads can achieve higher voltage gains than those with the passive loads. Passive load भन्दा के हुने भयो भने voltage gain चाहिँ बढी achieve गर्न सक्छ। त्यसै गरी transistor Q3 and Q4 together make a load circuit connected in a current mirror configuration. Q3 र Q4 ले current mirror configuration provide गरिरहेको छ। त्यसै गरी आउटपुट इज टेकन फ्रम द कलेक्टर अफ Q2 भनेको द्याट इज सिंगल इन्डेड आउटपुट। आउटपुट चाहिँ हाम्रो सिंगल इन्डेड छ भने इनपुट चाहिँ के छ भने डबल इन्डेड भनेको दुईटा टर्मिनलमा हामीले इनपुट एप्लाई गरिरहेको छ भने आउटपुट चाहिँ एउटा टर्मिनल Q2 बाट मात्रै अब्टेन गरिरहेको छ। अब केस 1 मा एज्युमिङ पर्फेक्ट म्याचिङ व्हेन नो इनपुट सिग्नल इज एप्लाइड। अब एप्लाइड भनेको V1 V2 हामीले दुईटैमा चाहिँ के एप्लाई गरिरहेको छ भने 0 एप्लाई गरिरहेको छ भने द बायस करेन्ट आई डिभाइड्स इक्वली बिट्विन Q1 एन्ड Q2। अब बायस करेन्ट आई भने Q1 र Q2 मा बराबर बाँडिन्छ, I/2 बाँडिन्छ। द करेन्ट अफ Q1 इज फेड टु द इनपुट ट्रान्जिस्टर अफ द मिरर 3 भनेपछि हामीले के गर्यौँ भने Q1 को जुन करेन्ट छ त्यो कहाँ पठायौँ भन्दा Q3 मा एप्लाई गर्यौँ। Thus the replica of this current is provided by the output transistor of mirror Q4 भनेको Q3 मा हामीले चाहिँ एप्लाई गरेको छौँ। मिररको काम भनेको त्यही आउटपुट त्यही बराबरको करेन्ट चाहिँ यता आउटपुट टर्मिनलबाट प्रोभाइड गर्नु। The output node of the two current I2/2 balance each other leaving a zero current to the load। अब दुईटा I/2 ले के गर्दो रहेछ भन्दाखेरि यसले चाहिँ एउटा जेरो करेन्ट प्रोभाइड गर्ने काम गर्छ। अथवा ती दुईटा ब्यालेन्स भयो, ब्यालेन्स भइसकेपछि ओभरअल आउटपुट चाहिँ कति हुने भने जेरो हुने भयो केस 1 मा। त्यसै गरी त्यही चीज यहाँ दोहोरिए। अर्को केस 2 मा यहाँ केस 2 छुटे चाहिँ केस 1 कै एउटै भयो। केस 2 मा हामीले चाहिँ के गर्छौँ भने डिफरेन्शियल सिग्नल यदि VID एप्लाई गरेको छ इनपुटमा भने भनेको V01 के अरे VN1 VN2 हामीले फरक फरक एप्लाई गर्यो। ती दुईटाको डिफरेन्स VID is equal to VN1 minus VN2 ती दुईटा एप्लाई गर्यो भने त्यो बेलामा then the current signal GM/VID/2 will result in the collector of Q1 and Q2 भनेको जुन GM/VID/2 छ त्यसले चाहिँ Q1 र Q2 मा आउटपुट प्रोभाइड गर्छ, त्यसको पोल्यारिटीहरूलाई पनि इन्डिकेट गर्ने काम गर्छ। त्यसै गरी ड्यू टु द करेन्ट मिरर कन्फिगरेसन द करेन्ट सिग्नल GM/2 कलेक्टर अफ Q4 करेन्ट मिररकै कारणले गर्दाखेरि जुन GM/VID/2 छ त्यो नै फेरि Q4 मा एपियर हुन्छ। अब इफ रेसिस्टेन्स बिट्विन द आउटपुट टर्मिनल एन्ड द ग्राउन्ड इज R0 यदि R0 छ भने आउटपुट भोल्टेज भनेको यो त हाम्रो करेन्ट GM/VID/2 भनेको त करेन्ट भयो। यहाँ आउटपुट चाहिँ कति हुन्छ GM/VID टाइम्स R0 ती दुईटा जोडेर GM/VID/2 प्लस GM/VID/2 गर्दाखेरि GM/VID हुन्छ। त्यसमा R0 मल्टिप्लाई गर्दाखेरि GM/VID R0 हामीले अब्टेन गर्छौँ। भनेपछि अहिलेको केसमा आउटपुट हाम्रो 0 आएको थियो, कुनै पनि इनपुट एप्लाई गरेको थिएनौँ। दुईटा करेन्ट I/2 दुवैतिर बाँडिएको थियो, बराबर भएको थियो अथवा ती दुईटाले एक अर्कालाई ब्यालेन्स गरेर 0 बनाएको थियो भने अब अहिलेको केसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि GM/VID/2 ती दुईटा आउँछ। ती दुईटाले चाहिँ के हुने भने ओभरअल के अरे I0 भनेको चाहिँ GM/VID टोटल ती दुईटा जोड्यो अनि R0 हुँदाखेरि V0 भनेको GM/VID टाइम्स R0 हामीले त्यहाँ आएको देख्छौँ। अब त्यसै गरी हामीले चाहिँ एउटा टेस्ट भोल्टेज एप्लाई गर्यौँ। Vx भनेको कति छ भन्दाखेरि I टाइम्स R0 यो हामीले एप्लाई गरेको छौँ भने त्यो बेलामा Ix इज इक्वल टु 2I दुईतिरको होइन I र I हुने भयो 2I हामी यहाँ देख्छौँ। R0 भनेको चाहिँ के हो भने V/I हुने भयो, हाम्रो Vx भइ नै हाल्यो होइन। त्यसपछि गएर
अर्को चाहिँ हाम्रो आइएक्स भनेको चाहिँ त्यो 2i हो भने आई आर नट डिभाइडेड बाई हैन आई आर नट डिभाइडेड बाई 2i डिभाइडेड बाई 2i हामीले यसरी क्याल्कुलेट गर्दाखेरि के देख्छौँ भने आई काटियो यो आई काट्यो आर नट बाई 2 हामीले यहाँबाट अटेन गऱ्यौँ आइएक्स भने अब भी नट भनेको चाहिँ के हो भन्दा जिएम भिआइडी इन्टु आर नट बाई 2 हुने भयो किनभने यो भनेको चाहिँ भी नट इज इक्वल टु आई नट टाइम्स यो आर नट हुने भयो यो आर नट भनेको स्मल आर नट बाई 2 यो भनेको चाहिँ आई नट भयो यहाँ हाम्रो यो भनेको आई नट टाइम्स क्यापिटल आर नट हुने भयो क्यापिटल आर नट भनेको चाहिँ स्मल आर नट बाई 2 यो हामीले यहाँ देख्यौँ अनि त्यही नै अब आई स्मल आई नट भनेको जिएम भिआइडी भयो त्यसो भने अब भी नट बाई भिआइडी हाम्रो जुन डिफरेन्स छ भिआइडी हामीले एप्लाई गर्यो भनेको चाहिँ जिएम अब भिआइडी काट्यो हैन यसमा चाहिँ हामीले यसमा पनि भिआइडीले डिभाइड गर्दाखेरि कति हुन्छ भन्दा भिआइडीले डिभाइड गर्यो भनेको यो भिआइडी काट्यो र जिएम आर नट बाई 2 हामीले यो चाहिँ गेन देख्यौँ भोल्टेज गेन भनेको रेसियो अफ आउटपुट भोल्टेज टु इनपुट भोल्टेज दिस इक्वल टु जिएम आर नट बाई 2 त्यसै गरी यदि हाम्रो जिएम भनेको त के हो भने आइसी बाई भिटी हो अगाडि नै हामीले लेखेको छौँ अनि आर नट भनेको चाहिँ कति हुने भयो भने देन दिस इक्वल टु भिए बाई आइसी हुन्छ हामीले आर नटको रिलेसनसिपमा देन जिएम आर नट भनेको भिए बाई भिटी दिस इज कन्स्ट्यान्ट फर गिभन ट्रान्जिस्टर यो हामीले देख्छौँ यो ठाउँमा चाहिँ यदि जिएम इज इक्वल टु आइसी बाई भिटी भयो भने त्यो बेलामा चाहिँ हामीले अब आर नट आइसी बाई भिटी भयो जिएम आर नट त्यसैमा अब यो जिएमको ठाउँमा आइसी भिटी हामीले यहाँ सब्स्टिट्युट गरेर अनि यहाँबाट चाहिँ भिए भनेको त हाम्रो के हो भन्दा एउटा टेस्ट भोल्टेज हो टेस्ट भोल्टेज डिभाइडेड बाई थर्मल भोल्टेज जिएम आर नट भनेको भिए बाई भिटी यो हामीले यहाँ देख्छौँ अब क्यास्केडेड डिफरेन्शियल एम्प्लिफायरमा यहाँ हामीले के गरेको छ भने दुईवटा डिफरेन्शियल एम्प्लिफायर 1 यो एउटा डिफरेन्शियल एम्प्लिफायर 2 यो दुईटालाई जोडिरहेको छौँ के भइरहेको छ भन्दाखेरि एउटाको कलेक्टरबाट के भइरहेको छ यसको सेकेन्ड स्टेजको बेसमा त्यसै गरी Q2 को कलेक्टरबाट Q4 को बेसमा गएर जोडिएको छ यो हामीले यसरी देख्छौँ तर उल्टो भयो Q1 र Q4 Q2 र Q3 यसरी जोडिएको छ जोडिसकेपछि अब हाम्रो विभिन्न भ्यालुहरू पनि दिएको छ जस्तो फर्स्ट कलेक्टर करेन्ट RC1 2.2 किलो ओम दिएको छ डिफरेन्शियल इनपुट हाम्रो यसरी के भइरहेको छ भने फर्स्ट र लास्टमा यसरी जोडेको छ हैन हामी यहाँ देख्यौँ अरु त बेस के भइरहेको छ भन्दाखेरि हाम्रो सरी फर्स्ट र सेकेन्ड है सरी Q1 र Q2 को दुईटाको बेसमा हामीले चाहिँ डिफरेन्शियल इनपुट एप्लाई गर्यो अनि Q3 Q4 त के भइरहेको छ भने Q3 चाहिँ Q2 को कलेक्टरबाट जोडिएको छ Q4 चाहिँ Q2 को बेसबाट आएर के अरे कलेक्टरबाट आएर जोडिएको के अरे Q1 को कलेक्टरबाट Q4 मा आएर जोडिएको छ त्यसै गरी अब रेसिस्टेन्स हाम्रो यहाँ RE1 र अर्को चाहिँ हाम्रो के छ भने RE2 यो दुईटा हामीले इमिटर रेसिस्टेन्स इमिटर पनि दुईटा Q1 Q2 को इमिटर टाइड अप गर्यौं र त्यसपछि गएर एउटा कमन इमिटर रेसिस्टेन्स RE1 जोड्यौं त्यसै गरी RE ड्याश अर्को RE ड्याश भनेको दुईटा Q3 Q4 को इमिटरमा कमन इमिटर रेसिस्टेन्स RE ड्याश भन्ने हामीले जोड्यौं जोडिसकेपछि लगेर कहाँ जोड्यौं भने यी दुईटालाई फेरि यहाँबाट एउटा कमन पोइन्टमा जोड्यौं जहाँ चाहिँ हामीले -V एप्लाई गरिरहेको छ जनरली दिस इज 10 भोल्ट हैन अब कतिपय यसमा 0 भोल्ट हुन्छ नि यसमा चाहिँ हामीले 10 भोल्ट एप्लाई दिस -V इक्वल टु 10 भोल्ट हामीले एप्लाई गरिरहेको छ RE1 को भ्यालु चाहिँ 4.7 किलो ओम छ दिस इज 4.7 किलो ओम अनि यो 2IE1 त्यसै गरी यतापट्टि पनि हामीले यहाँ चाहिँ के देख्छौँ भने 2IE2 हुन्छ तर
मेनली चाहिँ के भइरहेको छ भने 2i3 भनिरहेको छ यो केही फरक परेन i1 i2 लाई चाहिँ हामीले चाहिँ स्किप गर्यो i3 भनेर लेख्यौं अनि पाथ चाहिँ हाम्रो के हुन्छ भने यसरी दिइरहेको छ यो जुन डटेड लाइन यसरी दिइरहेको छ यसरी हामी ग्राउन्ड तिर जान्छौं कहाँबाट हुने नि भिआइडी हुने भयो Q1 को बेस इमिटर हुँदै अनि त्यसपछि गएर RE1 बाट VE तिर गयो त्यसै अर्को एउटा पाथ भनेको RC2 त्यसपछि ट्रान्जिस्टर Q3 को बेस इमिटर अनि RE ड्याश अनि हुँदै कहाँ गयो भने RE2 तिर गएर जोडेको छ अब यसमा हामीले के गर्छौं भन्दाखेरि द आउटपुट अफ द फर्स्ट सेक्सन डिफरेन्शियल एम्प्लिफायर इज फेड टु द सेकेन्ड सेक्सन फर्स्टको चाहिँ हामीले के गर्यो सेकेन्ड सेक्सनमा लगेर एप्लाई गर्यो एप्लाई गरिसकेपछि विच इज अगेन अ डिफरेन्शियल एम्प्लिफायर विच प्रोभाइड्स द बेस्ट कमन मोड रिजेक्सन एन्ड डिफरेन्शियल भोल्टेज गेन अब यसरी जोड्नुको फाइदा के हो भने हामीलाई चाहिँ कमन मोड रिजेक्सन CMRR कमन मोड रिजेक्सन रेसियो हाई अब्टेन गर्नका लागि इनपुटमा हाम्रो यदि अर्को कुनै सिग्नल आएर एप्लाई भइरहेको छ दुईटा टर्मिनलतिर प्लस माइनस टर्मिनलतिर नोइज सिग्नल एड भइरहेको छ कमन भने त्यसलाई चाहिँ कम्प्लिटली रिजेक्ट गर्ने यो फ्याक्टरलाई हामीले कमन मोड रिजेक्सन भन्छौँ त्यसैगरी डिफरेन्शियल भोल्टेज गेन है हामीले चाहिँ AID भन्छौँ त्यो डिफरेन्शियल भोल्टेज गेन V0 बाई VID लाई चाहिँ हाम्रो डिफरेन्शियल भोल्टेज गेन भन्छौँ त्यो प्रोभाइड गर्नका लागि अब यदि हाम्रो बेस इमिटर भोल्टेज अहिले -0.7515 भोल्ट छ भने DC एनालाइसिसमा हामी यो पाथबाट जानु पर्यो हामी यो पाथ हुँदै कतातिर जानु पर्यो नि यता त्यही भएर यो पाथबाट जाँदा -2i1 RE1 + VEE - VB = 0 यो पाथबाट अब यो हामी V नेगेटिभ छ बाँकी दुईटालाई चाहिँ पोजिटिभ गर्यो भने यता -VE हुन्छ यता यो साइडमा आउँदाखेरि हाम्रो चाहिँ के हुन्छ प्लस भएको देख्छौँ अनि एउटा I1 = VEE - VBE डिभाइडेड बाइ 2RE1 यसैले हामीले सिम्प्लिफाई गर्यौँ पाथ हुँदै सरी यो पाथ हुँदै हामी कतातिर आयौँ भने यसरी है यो पाथ यसरी यहाँ जहाँ मैले यसरी लाइन बनाएको छु यो पाथ हुँदै हुँदै यसरी यो पाथतिर आउने भयो यो पाथमा हाम्रो के हुने भयो भने एउटा -VB हाम्रो यो VB को एउटा देखियो त्यसैगरी अर्को यो ठाउँमा हामीले बेस इमिटर है यो ठाउँको बेस इमिटर त्यसैगरी गएर 2i1 RE1 2i1 RE1 अर्को देखियो अर्को चाहिँ हाम्रो VEE भनेको यो ठाउँको हामीले देख्यौँ यसरी एप्लाई गर्दाखेरि अब यहाँबाट I1 अब्टेन गर्यौँ VEE हामीलाई 10 भोल्ट थाहा छ -0.715 VB हाम्रो यो भयो डिभाइडेड बाइ 2 × 4700 यो माइनस होइन है यो प्लस हो VB बेस इमिटर भोल्टेज हाम्रो नेगेटिभ हुन प्लस हुन्छ 0.715 भोल्ट अब यदि यो माइनस भएको भए यहाँ प्लस हुन्थ्यो प्लस 0.71 टोटल हाम्रो कति भने 0.988 मिली एम्पियर हामीले यहाँ अब्टेन गर्यौँ त्यसैगरी अब I1 भनेकै IC1 IC2 किनभने बेसमा एकदमै सानो हुन्छ त्यही भएर कलेक्टर करेन्ट बराबरै हाम्रो चाहिँ इमिटर करेन्ट हुन्छ भन्ने भयो अब VC1 भनेको VCC - IC1 RC1 हुने भयो यहाँबाट हामीले VCC हामीलाई थाहा छ 10 भोल्ट माइनस IC1 हामीले चाहिँ हामीले यहाँबाट अब्टेन 0.988 × 10⁻³ मिली एम्पियर भयो अनि त्यसपछि गएर RC1 भनेको 2.2 RC1 हामी यहाँ 2.2 किलो ओम भएको हुनाले यहाँ चाहिँ 2200 भने 2200 2.2 × 1000 गर्दाखेरि 2200 हामीले यहाँ अब्टेन गरेर हुन्छ कति आयो 7.83 भोल्ट भयो यो हाम्रो फर्स्ट स्टेज भयो त्यसैगरी नेक्स्ट स्टेजमा पनि हामीले केबेल एप्लाई गर्छौँ अघि मैले जुन डिरेक्सन अब देखाएँ अब यो डिरेक्सन हामी कहाँबाट जान्छौँ भन्दाखेरि यो VCC हुँदै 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 कता जानु पर्यो नि RC भएर यहाँबाट यो पाथ हुँदै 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 सरी यसरी यताबाट यो हुँदै हामी यहाँबाट यसरी ग्राउन्डतिर ल्याउने भयौँ है यति धेरै पाथ VCC RC3 त्यसपछि गएर VBE RE अनि RE2 अनि गएर -VE यो पाथ जान्छौँ यो पाथमा जाँदा त्यही VCC - IC2 RC2 हैन त्यसै गरी -VBE3 -IRE- -2 IRE2
टु I3 RE2 प्लस B यसरी हामीले देख्यौँ सबैको करस्पोन्डिङ भ्यालु BCC भनेको 10 IC2 भनेको के अरे RC2 भनेको 2.2 IC2 हामीले अब्टेन गर्यो 0.98 इन्टु 10⁻³ माइनस B भनेको माइनस 0.715 हुने भयो त्यसै गरी I3 भनेको माइनस 100 के अरे I3 हामीले यहाँ क्याल्कुलेट गर्नु छ अनि RE ड्यास भनेको 100 भयो जुन प्रोभाइडेड छ त्यसै गरी I3 भने हाम्रो RE2 को भ्यालु भनेको चाहिँ 30 किलो ओम भएको हुनाले 30,000 लेख्यौँ सो यो RE को है यो RE को I को चाहिँ हामी यहाँ क्याल्कुलेसन गर्नु छ त्यसै गरी V भनेको चाहिँ 10 भोल्ट हाम्रो यहाँ भयो सबै सब्स्टिट्युट गरिसकेपछि प्लेस गर्दै गर्दै I3 को भ्यालु माइनस 0.569 मिली एम्पियर हामीले अब्टेन गर्यौँ त्यसमा आउटपुट भोल्टेज भनेको के हो कलेक्टर भोल्टेज हो BC4 हो दिस इज इक्वल टु BC3 किनभने 3 र 4 हाम्रो कम्बाइन यसरी कनेक्ट गरेको छ है दुईटामा एउटै हामीले अब्टेन गर्छौँ कनेक्ट गरेको होइन कि हाम्रो एउटै हुने भयो BCC माइनस IC3 RC3 म्याच भएको कारणले गर्दाखेरि हामीले चाहिँ यो लेख्न मिल्यो दुईटा ट्रान्जिस्टर म्याच भयो भने BC3 इक्वल टु BC4 हुन्छ यदि म्याच छैन भने बराबर हामीले लेख्न मिल्दैन यदि ट्रान्जिस्टर म्याच छ भने BC3 र BC4 हामीले बराबर लेख्न सक्छौँ त्यो इक्वल टु BCC माइनस IC यही BC3 को रिलेसन BCC माइनस IC3 RC3 हुने भयो 10 माइनस 0.569 इन्टु 1.2 गर्दाखेरि हाम्रो 9.32 भोल्ट हामीले अब्टेन गर्यौँ अब यति भइसकेपछि we know that voltage at the emitter of the transistor Q1 is approximately equal to minus VV अब जुन इमिटर छ इमिटरमा चाहिँ हाम्रो त्यो VV सँगै इक्वल हुन्छ if we assume the voltage across the RN is negligibly small नेग्लिजिबली स्मल छ भने त्यो बेलामा VC1 equal to VC2 equal to VC1 minus V1 हुने भयो यसरी 7.83 प्लस 0.715 गर्दाखेरि 8.545 एउटा हामीले अब्टेन गर्यौँ त्यसै गरी BC3 भनेको हाम्रो कति हुने भयो भने BC4 सँग बराबर हुने भयो भनेको BC4 माइनस B4 यो ठाउँमा हाम्रो 9.32 माइनस 7.12 गर्दाखेरि 2.2 हाम्रो भोल्ट हामीले यहाँ अब्टेन भएको देख्यौँ The voltage at the emitter of the transistor Q1 and Q2 of the first stage is minus 0.715 volt whereas that at the emitter of Q3 and Q4 of the second stage is 7.12 volt हामीले यसरी यति फरक भएको देख्यौँ thus increase in the emitter voltage of the second stage and in turn the change in its operation point are due to the cascading of the differential amplifier अब क्यास्केडिङ गरेको कारणले है हाम्रोमा माइनस 0.715 भोल्टबाट कति बढ्यो भन्दाखेरि 7.12 भनेको झन्डै झन्डै 10 टाइम्स तर पोलारिटी पनि चेन्ज भएको छ यो के को कारणले गर्दा अब्टेन भइरहेको छ भने डिफरेन्शियल एम्प्लिफायरले त्यो गेनको कारणले गर्दाखेरि हामीले यो अथवा दुईटा स्टेजलाई हामीले क्यास्केड गर्यो भने के हुँदो रहेछ भन्दाखेरि गेन पनि बढ्दो रहेछ अथवा आउटपुट चाहिँ एम्प्लिफाइड भएर आएको हुँदो रहेछ अब अर्को एउटा टर्म छ लेभल शिफ्टिङ भन्ने लेभल शिफ्टर यो लेभल शिफ्टरमा हामीले चाहिँ के देख्छौँ भन्दाखेरि among the variety of level translators emitter follower with the voltage divider is the simplest अब voltage divider भएको सबैभन्दा सजिलो यहाँ विभिन्न टाइपको हाम्रो यस्तो लेभल शिफ्टरहरू देख्छौँ एउटा हाम्रो इमिटर फलोअर हुन्छ त्यसपछि गएर अर्को के खालको हामीले दुई तीनवटा देख्छौँ भने इमिटर फलोअर विथ भोल्टेज डिभाइडर एउटा त्यसै गरी इमिटर फलोअर विथ कन्स्ट्यान्ट करेन्ट बायस भनेको अर्को लेभल शिफ्टर हामीले देख्छौँ त्यसै गरी अर्को के हुन्छ भने इमिटर फलोअर विथ करेन्ट मिरर भएको पनि हामीले चाहिँ लेभल शिफ्टर देख्छौँ because of direct coupling the DC level at the emitter rises from stage to stage अब यो स्टेजमा चाहिँ के हुने भयो भने इमिटर करेन्ट हाम्रो राइज भएको अथवा इमिटर करेन्ट भएको इमिटर भोल्टेज हाम्रो राइज भएको देख्छौँ त्यसै गरी इन्क्रिज इन DC लेभल ओभरअल यो लेभलले के जनाउँछ भने भोल्टेज वा करेन्ट भनेर जनाउँछ इन्क्रिज इन DC लेभल टेन्ड टु शिफ्ट द अपरेटिङ पोइन्ट अफ सक्सिडिङ स्टेज एन्ड लिमिट द आउटपुट भोल्टेज स्विङ एन्ड मे इभन डिस्टोर्ट द आउटपुट सिग्नल यो केसमा हाम्रो अपरेटिङ पोइन्टै चेन्ज भयो भने अघि जसरी अपरेटिङ पोइन्ट चेन्ज हुँदाखेरि माइनस 0.715बाट 7.12 भोल्टमा चेन्ज भयो त्यो बेलामा एउटा समस्या के आउने रहेछ भने यसले चाहिँ आउटपुट सिग्नल डिस्टोर्ट गर्ने चान्स जस्तो जुन सेप हुनु पनि हाम्रो चाहिँ यदि मानौ न ट्रायङ्गुलर वेभ हुनुपर्ने थियो ट्रायङ्गुलर वेभ नभइकन यसले डिस्टोर्ट गरेर अर्को कुनै सेप प्रोभाइड गर्न सक्छ यही त्यो भने चाहिँ हाम्रो
ओभरअल आउटपुट म्याग्निफाइड भए पनि जस्तो आउनुपर्ने आउटपुट त्यो नआइकन डिस्टोर्टेड भएको हुन सक्दैन। त्यो चाहिँ सिम्पली केसँग हामीले कम्पेयर गर्न सक्ने भने नोइजसँग कम्पेयर गर्न सक्ने हो। त्यही भएर त्यसलाई प्रिभेन्ट गर्नका लागि हामीले यस्तो लेभल सिफ्टरहरू युज गर्छौँ जसले चाहिँ इनपुटमा भएको भोल्टेजको लेभललाई चाहिँ के गरिदिनु भयो, सिफ्टिङ गरिदिन सक्ने भयो। द भोल्टेज एट द आउटपुट अफ द सेकेन्ड स्टेज इज वेल एबभ द ग्राउन्ड. Level shifting means to bring DC level of next stage down to 0. Such a stage is referred to as level translator of shifter. अब यो केसमा चाहिँ हामीले के गर्ने भयो भने यहाँ भनेको चाहिँ लेभल सिफ्टिङ गर्ने भनेको हामीले बढाउने पनि हुन सक्ने भयो, घटाउन पनि हुन सक्ने भयो। तर हाम्रो मेन इन्टेन्सन भन्ने बित्तिकै कुनै पनि एउटा लेभलको भोल्टेजलाई डिसी लेभललाई नेक्स्ट स्टेजमा जाँदाखेरि कतिमा लैजाने भन्दाखेरि 0 मा लैजाने है। यो ठाउँमा यसले चाहिँ केमा कन्भर्ट गर्नु पर्यो भने 0 मा लैजानु पर्यो। यदि 0 मा लैजान्छ भने यस्तो खालकोलाई बल्ल हाम्रो लेभल सिफ्टर भन्छ। Therefore, the final stage of differential amplifier must be followed by a level translator. जहिले पनि के गर्नु पर्यो भने फाइनल स्टेजमा डिफरेन्शियल एम्प्लिफायरको फाइनल स्टेजमा चाहिँ एउटा लेभल ट्रान्सलेटर अथवा लेभल सिफ्टर हुनुपर्ने हुन्छ हैन। जसले चाहिँ के गरोस् भन्दाखेरि त्यो अपरेटिङ पोइन्टलाई चेन्ज नगरोस् कि के गरोस् भने कुनै एउटा लेभल हाम्रो डिसी लेभललाई नेक्स्ट स्टेजमा जाँदाखेरि 0 मा कन्भर्ट गर्न सकियोस्। अब यहाँ हामीले के देख्न सक्छौँ भन्दाखेरि अघि भने जस्तै भोल्टेज डिभाइडर, इमिटर फलोअर विथ भोल्टेज डिभाइडर, इमिटर फलोअर विथ कन्स्ट्यान्ट करेन्ट बायस, इमिटर फलोअर विथ करेन्ट मिरर, यो विभिन्न टाइपको। फर्स्टको हाम्रो यो जुन डायग्राम छ यो डायग्राममा हामीले के देख्न सक्छौँ भने इमिटर फलोअर विथ भोल्टेज डिभाइडर, यो चाहिँ ए हो। हेऱ्यो हाम्रो ए हो, दिस इज ए भनेको इमिटर फलोअर विथ भोल्टेज डिभाइडर। बीमा हाम्रो चाहिँ के देखियो भने इमिटर फलोअर विथ कन्स्ट्यान्ट करेन्ट बायस, यो हाम्रो कन्स्ट्यान्ट करेन्ट बायस हाम्रो बीमा देखियो। अर्को एउटा डायग्राम त्यति क्लियर छैन यहाँ हैन, यतापट्टि देखेको छैन। त्यसमा चाहिँ के हुन्छ भने इमिटर फलोअर विथ करेन्ट मिरर भने हामीले देख्छौँ। यहाँ चाहिँ के भने डायोडहरू जोडेको छ, यो डायोडहरू हो, यसरी डायोड जोडिएको छ, यसरी जोडेको छ। सरी, रेसिस्टरहरू जोडिएको छ अनि यो चाहिँ यसरी जोडियो, यो ग्राउन्डमा आएर जोडियो, यो माइनस ईमा आएर जोडियो, माइनस भिई। माइनस भिई अरू त लगभग यहाँ चाहिँ क्लियर छ। यो Q5 Q6 भने यो चाहिँ Q1 Q2, यो सिम्पली एउटा Q1 मात्रै भयो। हाम्रो चाहिँ इमिटर फलोअर भनेकै इमिटरमा हामीले ल्याएर जोडेको छौँ। त्यसपछि आउटपुट कहाँबाट अब्टेन गरेको छ भने यही एउटा R1 भन्ने इमिटर रेजिस्टेन्स भयो अनि यसैमा अर्को एउटा R2 भयो। यी दुईटाबाट यहाँ चाहिँ भोल्टेज डिभाइड गरेर आउटपुट हामीले अब्टेन गर्यौँ। यो पनि हाम्रो यहाँ चाहिँ हामीले कति देखेको छ भने माइनस भिई हाम्रो यो भयो। यो चाहिँ अलि ठुलो देखियो, यो भयो। अब यहाँ हामीले कति एप्लाई गरिरहेको छौँ भन्दा यहाँ चाहिँ 9.32 भोल्ट है, यो 9.32 भोल्ट छ। अनि अब भिभीमा 0.715 हाम्रो यति जति बेस इमिटर भोल्टेज भिभी हामी त्यति देख्छौँ। अब यसलाई चाहिँ हामीले लेभल सिफ्ट गरेर कति भोल्टमा ल्याउनु भने 0 भोल्ट डिसीमा ल्याउनु पर्यो। इनपुट यताबाट हामीले इनपुट प्रोभाइड गरिरहेको छौँ। त्यसै गरी यो केसमा पनि इनपुट छ। यतापट्टि चाहिँ हाम्रो R2 यता ग्राउन्ड गरेको छ भने डायोड दुईटा हाम्रो D1 D2 अनि दुईटा डायोड छ। D1 दिस इज डायोड D2, दुईटा डायोड। त्यसपछि गएर इमिटर रेजिस्टेन्स RE, यो इमिटर रेजिस्टेन्स RE हामीले यहाँ देख्यौँ।
अनि त्यसपछि गरे यो Q6 Q5 ट्रान्जिस्टर हामीले यसरी एप्लाई भएको देख्छौँ नि। यो हेर्दा यहाँ यतै अगाडि चाहिँ आए जस्तो देखिन्छ तर त्यस्तो होइन। Q5 भयो उतापट्टि बेस एप्लाई भइरहेको छ, यो इमिटर भयो, यो त्यसपछि कलेक्टरमा हामीले VCC एप्लाई गरेको छौँ। अब यसको एनालाइसिसका लागि फर्स्टमा हामीले चाहिँ के गर्छौँ भन्दाखेरि जुन हाम्रो IE6 भनिन्छ, IE6 मा चाहिँ हाम्रो चाहिँ 3 मिली एम्पियर हामीले चाहिँ एज्युम गर्यौँ। त्यसो भने RE इज इक्वल टु VD1 प्लस VD2 माइनस VB डिभाइडेड बाई IEE हामीले यसरी RE अब्टेन गर्छौँ। दिस इक्वल टु ओभरअल हाम्रो भनेको चाहिँ यो दुईटाको 0.7 अब एउटामा 0.7 0.7 माइनस 0.7 गर्दाखेरि कति आउँछ, तीनटाको डिफरेन्स भनेको 1.4 माइनस 0.7 गर्दा 0.7 डिभाइडेड बाई IEE है अथवा IE6 जस्तो जे भए पनि 3 मिली एम्पियर गर्दाखेरि 233.3 एम्पियर हामीले अब्टेन गर्यौँ। त्यसै गरी यदि हामीले यसलाई I इज इक्वल टु I2 इज इक्वल टु 3 मिली एम्पियर यो पनि त्यही मान्यो भने R2 इज इक्वल टु V माइनस 1.4 डिभाइडेड बाई IE6 हामीले चाहिँ यो हिसाबमा R2 को भनेको यो वाला भोल्टेज डिभाइडर R2 हामी यहाँ यो वाला देखाइ भनेको VEE माइनस जुन हाम्रो यहाँ R 1.4 भयो यो पोइन्टमा डिभाइडेड बाई IEE यति गर्दाखेरि हाम्रो 2.87 किलो ओमको R2 को भ्यालु हामीले अब्टेन गर्यौँ। 1.4 R2 VEE माइनस R1 मा हाम्रो ड्रप भएको चाहिँ कति भने 1.4 भनेर यो पोइन्टमा यसले चाहिँ कहाँ यो पोइन्टमा अब यो पोइन्ट अथवा माथिको पोइन्टमा अनि यी दुईटाको बीचको अब आउटपुट चाहिँ हाम्रो चाहिँ 0 भोल्ट DC यसरी VEE माइनस यो बीचको डिफरेन्स अथवा ओभरअल यहाँ यही पोइन्टमा हामीले हेर्यो भने कति भने 1.4 यसरी यसले यो एजम्सन गरेको छ डिभाइडेड बाई IE गर्दाखेरि 2.87 किलो ओम हाम्रो R2 को भ्यालु आयो। त्यसै गरी VB5 अब बेस इमिटर भोल्टेज चाहिँ हाम्रो कति भने 0.7 देन VE5 इक्वल टु VB5 माइनस VB5 भनेको यसरी हाम्रो चाहिँ अब यहाँ कति आयो भने 9.32 भनेको हाम्रो यहाँ प्रोभाइड गरेको छ 9.32 यो 9.32 भयो माइनस 0.7 यो हाम्रो चाहिँ 0.7 भोल्ट VBE यति गर्दाखेरि 8.62 भोल्ट हाम्रो इमिटर वाला अब्टेन गर्यो। त्यसरी सिन्स द voltage at the collector Q6 is to be 0 and IE5 equal to 3 milliampere यो हाम्रो छ भने then I1 is equal to V5 minus 0 अब यसलाई हामीले 0 बनाउनु छ त्यही भएर V5 minus 0 divided by IE5 अब यो हाम्रो कति छ भन्दा V5 भनेको 8.62 volt divided 3 milliampere गर्दाखेरि 2.87 किलो ओम अब्टेन गर्यो। therefore R1 is equal to 3 किलो ओम equal to 270 ओम र R2 equal to 2.7 किलो ओम हामीले यहाँबाट अब्टेन गर्यौँ। अब फेरि त्यसै गरी हाम्रो अर्को फिगरका लागि फिगर सी जुन फिगर सी यहाँ चाहिँ त्यति क्लियर देखेको छैन त्यसमा चाहिँ हामीले I2 R2 equal to V6 हामीले देख्छौँ यहाँबाट R2 equal to 3.1 किलो ओम अब्टेन गर्यो। त्यसै गरी R1 का लागि चाहिँ R1 equal to 8.65 भनेको V by I भनेको 8.62 डिभाइडेड बाई 3 मिली एम्पियर गर्दाखेरि 2.87 किलो ओम हामीले यहाँ देख्छौँ। अब आउटपुट स्टेजमा अब यसको पर्पज भनेको द पर्पज अफ द आउटपुट स्टेज इज टु प्रोभाइड द एम्प्लिफायर विथ अ लो आउटपुट रेजिस्टेन्स प्रोभाइड गर्ने काम। द आउटपुट स्टेज should be able to supply relatively large current without dissipating a large amount of power भनेको चाहिँ के गर्नु पर्यो भने लार्ज करेन्ट सप्लाई गर्न सक्नु पर्यो के को शर्तमा भन्दाखेरि पावर चाहिँ डिसिपेट धेरै पावर खपत नगरिकन यसले चाहिँ लार्ज करेन्ट सप्लाई गर्न सक्नु पर्यो। अब यदि यसले बढी पावर कन्जम्सन गर्छ भने त्यति इफिसिएन्ट मानिदैन। ल यो च्याप्टर 1 पनि कम्प्लिट भयो हैन। च्याप्टर 1 तिमीले एकचोटि राम्ररी हेर त्यसपछि अब म यो चाहिँ के गर्छु भने यसको चाहिँ पुरै टाइपिङ गरेर तिमीहरुकोमा राख्दिन्छु हैन। सबै च्याप्टर 1 अलिकति धेरै नै जस्तो देखियो नि च्याप्टर 1 एज कम्पेयर टु च्याप्टर 2 एन्ड च्याप्टर 3
च्याप्टर 1 को सबै म टाइपिङ गरेर राखिदिन्छु तिमीहरूलाई 1-2 दिनमा। अनि कमिङ मन्डेमा चाहिँ तिमीहरूको असाइनमेन्ट अपलोड गर्छु। 1 दिन जतिको टाइम हुन्छ तिमीहरूले त्यो असाइनमेन्टलाई नै म एसेसमेन्टको रूपमा लिन्छु है। अब कसैको त्यति राम्रो भएन, कसैले एटेन्ड गर्न सकेनौ भने फिजिकल प्रेजेन्समै भाइभा जस्तो हुन्छ। तिमीहरूले भाइभा एटेन्ड गर्नुपर्ने हुन्छ। फिजिकल डिस्टेन्सिङ मेन्टेन गरेर फिजिकल प्रेजेन्समै भाइभा हुन्छ। अथवा त्यो सम्भव भएन भने यसरी 1 बाई 1 अनलाइनै म भाइभा लिन सक्छु। जसको चाहिँ त्यति बेटर हुँदैन, जसले अब बुझाउन सक्दैनौ नसक्नेलाई चाहिँ त्यो व्यवस्था पनि हुनसक्छ है। ल हामीले चाहिँ फर्मल्ली कम्प्लिट गऱ्यौँ होइन कोर्स। तिमीहरूलाई चाहिँ अलिकति रिभिजन क्लास पनि तिमीहरूले जब अड सेमिस्टरको इक्जाम सकिन्छ केही रिभिजनको क्लास 2-3 वटा जति म रिभिजन क्लास